नमस्ते हजुरहरू, हाम्रो चुल्हामा स्वागत छ। मैले चाहिँ आज हेल्दी जरिङ्गोको साग र अन्डाको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीले बनाउनको लागि सुरुमा सागै चाहियो। मैले साग बजारबाट किनेर ल्याएर हजुरहरूलाई देखाउँदै पनि छु। कतिले त देख्नुभएको छैन होला जरिङ्गोको साग कस्तो हुन्छ भनेर। सागलाई मैले काटिओरि केलाएर पखालेर ल्याएको छु। अब यो साग चाहिँ सुरुमा हामीले उसिन्नु पर्छ, अरू सागभन्दा अलग तरिकाले पकाउनु पर्छ। मैले थोरै पानी नुन पनि थोरै लगाएको छु। अब उसिन्नको लागि चाहिँ हामीले साग राख्नुपर्छ डेक्चीमा। ल हेर्नुहोस् त, यो साग राखिसकेँ मैले उसिन्नको लागि। अब छोपेर साग चाहिँ पाक्ने गरी नै उसिन्नु पर्छ। ल हेर्नुहोस् त, घटेर कति भयो। म चाल्नीमा चाहिँ पानी तर्काउँदैछु। यसरी पाकि नै सक पुरै पाक्नुपर्छ। मैले सामग्रीहरू तयारी पारिसकेको छु हजुरहरूलाई पकाउनको लागि। अब हामीले चाहिँ अन्डालाई फोरेर एउटा बोलमा राख्दैछौँ। अब अन्डासँग बनाएको चाहिँ असाध्यै मिठो हुन्छ। अब भेजहरूले चाहिँ अन्डा नराखिकन बनाउँदा पनि खानुलाई स्वास्थ्यको लागि लाभदायक छ। नुन राखेँ मैले थोरै, त्यस पछाडि मसिनो गरेर काटेको प्याज 2 चम्चा, अदुवा लसुनको पेस्ट आधी चम्चा, जिरा धनियाँको धुलो आधी चम्चा, मैले टमाटर मसिनो गरेर काटेको थोरै, खोर्सानी एउटा मसिनो हरियो खोर्सानी काटेको। हजुरहरूले पिरो चाहिँ थपघट गर्न सक्नुहुन्छ। अब मजाले फिट्नुपर्छ अन्डामा सबै मसलाहरू। फिटेर पनि रेडी भइसक्यो। मैले कराही बसाइसकेँ ग्यासमा। अब चाहिँ ग्यास अन गरेर तेल लगाउँदैछु म चाहिँ 2 चम्चा जति। तेल पनि तातिसक्यो। अब अन्डा लगाउनु पर्छ तेलमा चाहिँ फ्राई गर्नको लागि। मजाले फ्राई गर्नुपर्छ चलाएर अन्डा चाहिँ हामीले। हजुरहरूले चाहिँ अब अचम्म लाग्छ होला सागमा पनि अन्डा लाएर भनेर, थाहा नहुनेहरूलाई चाहिँ। तर हजुरहरूले पनि बजारबाट ल्याएर अहिले सिजन छ, यसरी बनाएर खानुहोला। अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। अब हजुरहरू चाहिँ कसरी बनाएर खानुहुन्छ कमेन्टमा लेख्नुहोला। अन्डा फ्राई भइसक्यो, मैले निकालिसकेँ। अब चाहिँ कराहीमा, फेरि त्यही कराहीमा चाहिँ तेल लगाउँदैछु 2 चम्चा जति तोरीको। हजुरहरूले जुनै तेल पनि लाउन सक्नुहुन्छ। अब जिरा आधी चम्चा फुर्याउँदैछु। अब जिरा दाना फुरिसक्यो। अब चाहिँ हामीले मसिनो काटेको अदुवा र लसुन लगाउनु पर्छ। ल हेर्नुहोस् त, मसिनो काटेको अदुवा, लसुन मसिनो काटेको 3-4 केस्रा, अदुवा सानो कुड्का। अब ब्राउन हुन्जेलसम्म हामीले फ्राई गर्नुपर्छ अदुवा लसुनलाई। अनि मिठो टेस्टी हुन्छ जरिङ्गोको साग। अब प्याज मसिनो काटेको मैले एउटा काटेँ अघि अन्डामा पनि लगाएको, अहिले जरिङ्गोको सागमा पनि लगाउँदैछु त्यही प्याज। अब फ्राई पनि हुन लागिसक्यो प्याज अदुवा लसुन। अब टमाटर हो मैले चाहिँ टाटा काटेकोमा अन्डामा पनि लगाएँ, अहिले जरिङ्गोको सागमा पनि टमाटर लगाउँथेँ, टमाटर लगाउँदैछु। अब नुन चाहिँ स्वाद अनुसार, नुन चाहिँ अघि मैले जरिङ्गोमा पनि लगाएको छु अन्डामा पनि लगाएको छु, त्यस कारणले थोरै लगाएको छु। अब छोपेर एकैछिन टमाटर पकाउनु पर्छ।
मजाले चलाउनु पर्छ। अब पाकी पनि सक्यो टमाटर। अब अघिको उसिनेको जरिङ्गोको साग चाहिँ म पानी तरियाइवरी चाल्नीमा राखेर लगाउँदैछु। ल हेर्नुहोस् त, उसिनेको जरिङ्गोको साग, जरिङ्गो यो चाहिँ यसको नामै जरिङ्गोको साग हो। यो साग चाहिँ हामीले प्राय चिसो ठाउँहरूमा मात्रै पाइन्छ। मजाले चलाउनु पर्छ अब सबैतिर मरमसला लाग्ने गरेर। अब भेजहरूले चाहिँ यसरी अन्डा नलाई पनि खाँदा हुन्छ यसरी पकाएर, तर अब अन्डा लगायो भने चाहिँ झन् टेस्टी हुन्छ। हेर्नुहोस् त, ऊ यसरी धेरै बेर पकाउनु नि पर्दैन, पाकि नै सकेको छ। त्यस कारणले गर्दा अब हामीले फ्राई गरिसक्यौँ सागलाई। अब अघि फ्राई गरेको अन्डा लगाउँदैछौँ। अन्डाको बुजुरी मजाले चलाउनु पर्छ अब सबैतिर लाग्ने गरेर अन्डा सागहरू। ल हेर्नुहोस् त, हजुरहरू पनि यसरी नै यो साग, जरिङ्गोको साग बनाएर खानुहोला। जरिङ्गोको साग चाहिँ सुगरको लागि पनि हेल्दी हुन्छ। अब चाहिँ हामीले सर्भ गरेर हजुरहरूलाई देखाउँदैछु, हजुरहरूले पनि अब यसरी नै बनाएर खानुहोला, हजुरहरूलाई अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोला, साथी फेमिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।